सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं। थप 484 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 484 जनामा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 484 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। संक्रमितहरूमा काठमाडौँ उपत्यकाकै 138 जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 24,432 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। पछिल्लो समय ह्याम्स अस्पताल धुम्बाराहीमा उपचाररत धादिङका 32 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। जनकपुरका 71 वर्षीय पुरुषको मेडिसिटी अस्पतालमा मृत्यु भएको छ भने धनुषाकै 31 वर्षीय एक महिलाको पाटन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी सप्तरी घर भएका र राजविराज बस्दै आएका 72 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै मोरङका 55 वर्षीय पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको छ। कपिलवस्तु तौलिहवाका 42 वर्षीय पुरुषको बुटबल कोरोना अस्पतालमा मृत्यु भएको छ। बारा कलैयाका 75 वर्षीय पुरुषको कृष्ण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ टेकु निवासी 78 वर्षीय एक महिलाको कृष्ण मेडिकल कलेज शिक्षण अस्पतालमा मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा दोलखाका 2 जना र काभ्रेपलाञ्चोकका 4 जना। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा बाराका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 3 जना, कैलालीका 1 जना, काठमाडौँका 11 जना, काभ्रेपलाञ्चोकका 1 जना, ललितपुरका 14 जना, महोत्तरीका 3 जना, मकवानपुरका 3 जना, मोरङका 1 जना, पर्साका 2 जना, रौतहटका 2 जना, सप्तरीका 2 जना, सर्लाहीका 2 जना, सिन्धुलीका 1 जना, दाङ र बाँकेका 1-1 जना, ओखलढुङ्गा रामेछापका 1-1 जना र जाजरकोट र कपिलवस्तुका 1-1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा भक्तपुरका 2 जना, काठमाडौँका 2 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा भक्तपुरका 1 जना, धनुषाका 1 जना, झापाका 1 जना, काठमाडौँका 11 जना, खोटाङका 1 जना, ललितपुरका 1 जना र पाल्पाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 22 जना र ललितपुरका 2 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा भक्तपुरका 1 जना, धादिङका 1 जना, धनुषाका 3 जना, काठमाडौँका 9 जना, ललितपुरका 2 जना र पर्साका 1 जना हुनुहुन्छ। विद ल्याब काठमाडौँमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना र मोरङका 1 जना हुनुहुन्छ। ह्याम्स हस्पिटल प्रयोगशालामा भक्तपुरका 1 जना, धादिङका 1 जना र काठमाडौँका 8 जना, नुवाकोटका 1 जना र रौतहटका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना र कास्कीका 2 जना। प्रादेशिक अस्पताल यसमा फेरि पुनः म भन्न चाहन्छु, वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 2 जना। प्रादेशिक अस्पताल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 11 जना र स्याङ्जाका 6 जना। लुम्बिनी प्रादेशिक अस्पताल जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 1 जना, रूपन्देहीका 7 जना हुनुहुन्छ। यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा अर्घाखाँचीका 2 जना, रुकुम पूर्वका 2 जना। सुर्खेत प्रादेशिक अस्पताल वीरेन्द्रनगरमा सल्यानका 1 जना र सुर्खेतका 18 जना। दैलेख आरटीपीसीआर प्रयोगशालामा दैलेखका 4 जना। चौरजारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिमका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना,
र डोटीका 2 जना। सेती प्रादेशिक अस्पताल धनगढीमा दार्चुलाका 5 जना, कैलालीका 2 जना र कञ्चनपुरका 3 जना गरी जम्मा 484 जना हुनुहुन्छ। मोरङ जिल्ला बुढीगंगा गाउँपालिका वडा नम्बर 2 गंगाचोक निवासी वर्ष 55 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा दुःखद निधन भएको छ। कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 2 तौलियाबा निवासी वर्ष 42 का एक पुरुषको मिति 2077 साउन 28 गते बिहान 4:25 बजे दुःखद निधन भएको छ र उहाँको बुटवल कोरोना विशेष अस्पतालमा निधन भएको। बारा जिल्ला कलयार उपमहानगरपालिका निवासी 75 वर्षीय एक पुरुषको 77 साउन 28 गते किस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 91 पुगेको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 91 पुगेको छ। बुधबार थप 64 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएसँगै कोरोना जित्नेको संख्या 16,728 पुगेको छ। अहिले देशका विभिन्न ठाउँको आइसोलेसनमा 7,613 जना छन्। त्यस्तै 14,846 जना क्वारेन्टाइनमा रहेका छन्। जनकपुरका पूर्व मेयर एवं होटल रामाका सञ्चालक कृष्ण गिरीको कोरोना संक्रमणबाट मृत्यु भएको छ। राजधानीको काठमाडौँ स्थित मेडी सिटी अस्पतालमा उनको उपचारको क्रममा मंगलबार राति 12 बजेतिर मृत्यु भएको उनको पारिवारिक स्रोतले जनाएको छ। पछिल्लो 3 साता यता मेडी सिटी अस्पतालमा उपचार गराइरहेका 72 वर्षीय गिरीको 1 सातादेखि भेन्टिलेटरमा उपचार गराइरहेका थिए। जनकपुर धाममै रहेको अवस्थामा श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई हेलिकप्टर चार्टर गरी काठमाडौँ लगिएको थियो। उनको छोरा डाक्टर सन्तोष गिरीका अनुसार उनी मुटु सम्बन्धी रोग, उच्च रक्तचापबाट पीडित थिए। उपचार गर्न अस्पताल भर्ना भएकै कारण उनमा कोरोना संक्रमणको पुष्टि भएको थियो। उनको परिवारजनले मृत्यु भएको पुष्टि गरे पनि अस्पतालले यो समाचार तयार पार्दासम्म जानकारी दिएको थिएन। पछि गएर उनको कोरोना संक्रमणको कारण मृत्यु भएको जनाएको छ। गिरी 2042 सालदेखि 4 वर्षसम्म जनकपुरको मेयर बनेका थिए। उनी जनकपुर धामको मिल्स एरिया स्थित होटल रामाका सञ्चालक समेत हुन्। त्यसैगरी ललितपुरको पाटन अस्पतालमा उपचाररत एकजना कोरोना भाइरस संक्रमितको मृत्यु भएको छ। मृतक जनकपुरकी 38 वर्षीय महिला हुन्। यही साउन 18 गते उनी पाटन अस्पतालमा भर्ना भएकी थिइन्। स्वास्थ्य कार्यालय ललितपुरले उनको मृत्यु बुधबार भएको पुष्टि गरेको छ। गए राति बुटवलको कोरोना विशेष अस्पताल कपिलवस्तुको तौलिहाबामा एकजना कोरोना संक्रमितको मृत्यु भएको थियो। बुटवलको कोरोना अस्पतालमा अर्का एक पुरुषको पनि मृत्यु भए पनि उनको कोरोना रिपोर्ट आउन बाँकी छ। यसैगरी मंगलबार राति नै सप्तरीको डाटेश्वरी नगरपालिका वाडा नम्बर 8 का संक्रमितको मृत्यु भएको थियो। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 91 पुगेको छ। धनुषाको गणेशमान चारनाथ नगरपालिकाले योजनाहरूको हर हिसाब पारदर्शी गर्नुपर्ने र कोरोनाको यस विपदपूर्ण समयमा मध्यवर्गीय परिवारलाई राहत दिनुपर्ने माग गर्दै नेपाली कांग्रेसले ध्यानाकर्षण गराएको छ। कोरोना महामारीको यस संकटको अवस्थामा सबभन्दा बढी दलित, जनजाति, व्यापारी र मध्यम वर्गीय परिवार आर्थिक रूपमा समस्यामा परेकोले उनीहरूको समस्या समाधान गर्न विद्यार्थी वर्गको लकडाउन अवधिभरको शुल्क मिन्हा का लागि स्थानीय निकायसँग पहल गरिदिन अनुरोध गरिएको हो। साथै नगरभित्र निर्माण कार्यमा व्यापक आर्थिक अनियमितता गरिएको नेपाली कांग्रेसका स्थानीय नेता कार्यकर्ताहरूको आरोप छ। उनीहरूले सो नगरपालिकाले गत आर्थिक वर्ष 2076-77 मा सञ्चालन गरेको विभिन्न योजनाहरूको सूचना माग्न जाँदा नदिएको तथा हर हिसाब समेत सार्वजनिक नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। गणेशमान चारनाथ नगरपालिका वाडा नम्बर 2 बस्ने सत्या रायले भने हिसाब मागेपछि वाडा नम्बर 3 का वाडा अध्यक्ष सोनेलाल यादवले तिनीहरूलाई जे पनि गर्नु छ गर भन्दै आफूहरूको उल्टै धम्की समेत दिने गरेका छन्। नगरपालिकाले सञ्चालन गरेको विभिन्न योजनाहरू अपारदर्शी रहेको र अधिकांश रकम जनप्रतिनिधिको गोजीमा गएको उनीहरूको आरोप छ।
महोत्तरीमा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। बुधबार मटिहानी नगरपालिका वाडा नम्बर 6 बस्ने एकजना 45 वर्षीय पुरुषको मृत्यु भएको हो। मधुमेह र फोक्सोका रोगी रहेका उक्त पुरुषको उपचारको क्रममा 2 दिन पहिला जनकपुरको जानकी हेल्थ केयरमा मृत्यु भएको थियो। उपचारकै क्रममा उनको स्याब परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। हिजो मंगलबार महोत्तरीमा 11 जना संक्रमित मध्ये उनी समेत कोरोना रिपोर्ट पोजिटिभ आएको छ। यता मृतकको दाह संस्कारमा गएका करिब 50 जना भन्दा बढी व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा बस्न मटिहानी नगरपालिकाले आग्रह गरेको छ भने मटिहानीको बजार क्षेत्र र वार्ड नम्बर 6 मा पूर्ण रूपमा सील गरिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। यससँगै महोत्तरीमा मृतकको संख्या 2 जना पुगेको छ। सप्तरीमा एक चिकित्सक सहित थप 33 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा कार्यरत 32 वर्षीय पुरुष चिकित्सकमा संक्रमणको पुष्टि भएको छ। राजविराज नगरपालिका वाडा नम्बर 6 मा 8, वाडा नम्बर 2 मा 9 जना, वाडा नम्बर 7 मा 5 जना, वाडा नम्बर 4 का 4 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। एक जनाको भने ठेगाना खुलेको छैन। रूपनी नगरपालिका 5 का 4 जना, 6 का 1 जनामा संक्रमणको पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। सप्तरीमा कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भइसकेको छ। सांसदहरूले सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा व्यक्ति गरेका भनाइप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले सरकारको कमजोरी लुकाउन मन्त्रीहरूले अरूमाथि आक्षेप लगाउने गरेको आरोप समेत लगाएका छन्। बैठकमा सांसद देवेन्द्र राज करेलले सरकारको आलोचना गर्नेहरूको मती सकियोस् भन्दै अभिव्यक्ति दिएको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालको को आलोचना गर्नुभयो। उहाँले सरकारले चाहेको जस्तो काम नगर्ने तर आलोचना भने अर्को माथि थुपार्ने काम गरेको धारणा राख्नुभयो। मंगलबार थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पताल कार्यक्रममा मन्त्री ढकालले मती बिग्रिएका का लागि पनि यो महामारी विरुद्ध लड्नका निमित्त मती सुध्रियोस् भन्ने शुभकामना दिन चाहेको अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै सांसद यशोदा सुवेदीले पनि सरकारको तर्फबाट बोल्ने व्यक्तिहरूमा लगाम लगाउनु पर्ने तर्क गर्नुभयो। उहाँले खोसिएका जमिन फिर्ता गर्नुपर्नेमा जनताको घरमाथि आगो लगाउने काममा सरकार व्यस्त भएको तर्क गर्नुभयो। भन्ने त्यो सरकारले अहिले आएर उहाँले चाहिने के बोल्नुभयो भने आलोचना गर्नेहरूको मती सफलियोस् भनेर उहाँले शुभकामना दिनुहुन्छ। पहिले त स्वास्थ्य मन्त्रीको मती सही छ छैन भन्ने कुराहरू आउनु पर्यो, यहाँ बोल्नु पर्यो कि हामी जति पनि छौँ हामी के मती भ्रष्ट भएर आएका छौँ, हामीले के हाम्रो मती बिगारेर यहाँ बोलेका छौँ। त्यसकारण कोभिड-19 को विषयमा पहिले स्वास्थ्य मन्त्रीको कुरा आउनुपर्छ अनि बल्ल कतिवटा नाका खोल्ने नखोल्ने भन्ने कुरा आउँछ। त्यसकारण यो गम्भीर प्रश्न छ। त्यसकारण जुन मन्त्रालयले भ्रष्टाचार गर्यो ओम्नीलाई जसरी कालो सूचीमा राख्ने भनेर कुरा उठाउने र त्यसैलाई संरक्षण दिने अनि मती सफलियोस् भनेर शुभकामना दिने यस्ता स्वास्थ्य मन्त्रीको मती सपार्नलाई पनि बोलाउनुपर्छ भन्ने मेरो आग्रह छ। अर्को कुरा के छ भन्दाखेरि सरकारको तर्फबाट चाहिँ अलिकति बोलीमा चाहिँ अलिकति लगाम दिनु पर्यो। अब स्वास्थ्य मन्त्रीको कुरा चाहिँ अघि मान्य देवेन्द्र मण्डलले पनि राख्नुभयो, मैले दोहोऱ्याउन चाहँदैन। सरकार अरू सन्दर्भमा पनि अब हाम्रो गर्नुपर्ने काम चाहिँ सीमा नियमन गर्नुपर्ने, हाम्रा चाहिँ खोसिएका जमिनहरू फिर्ता गर्नुपर्ने, हाम्रा सीमाहरू सुरक्षित गर्नुपर्ने, हाम्रा थुप्रै कामहरू छन्। त्यतातिर चाहिँ हाम्रो अब होमवर्क चाहिँ कम हुने, तर बाहिर बोल्ने बेलामा चाहिँ अर्कै कुरातिर चाहिँ ध्यान जाने। अब यस्तो कस्तो देखिन्छ भने अब त्यो जनताको घरबार जलाएर चाहिँ राजाका दरबार बनाउने जस्ता कुरा चाहिँ हामी सरकारमा बसेर गर्छौँ हैन। त्यसैले जनताको घरबार सुरक्षित गर्ने, आफ्नो जमिनको सुरक्षित गर्ने, राजाका दरबार आवश्यक परे पनि पछि बनाउँदै गरौँ र पहिले चाहिँ जनताकै घरबार चाहिँ सुरक्षित गरेतिर नै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले जनताको घर भत्काएर राजाको दरबार बनाउने काममा सरकार लागेको टिप्पणी पनि गर्नुभयो। महोत्तरीको बर्दिवासमा कोरोना भाइरसको संक्रमण समुदायमै फैलिन थालेपछि बर्दिवास नगरपालिका वाडा नम्बर 1, 2 र 14 को सम्पूर्ण क्षेत्रमा बुधबार राति 12 बजेबाट भदौ 2 गते
राति 12 बजेसम्म लागू हुने गरी निषेधाज्ञा थपिएको छ। सरोकारवालाहरूको संयुक्त बैठकले साउन 21 गतेदेखि एक साताका लागि जारी निषेधाज्ञा समाप्त हुन लागेपछि निरन्तरता दिने निर्णय भएको छ। कोरोना संक्रमण समुदायमा फैलिन थालेपछि नियन्त्रणका लागि बन्दाबन्दी थप्नु परेको नगरपालिकाले जनाएको छ। नगरपालिकाको बुधबार बसेको बैठकको निर्णय अनुसार बन्दाबन्दी थप गरिएको बर्दिवास नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष चुडामणि पोखरेलले जानकारी दिनुभयो। बन्दाबन्दी अवधिभित्र अत्यावश्यक काम बाहेक घरबाट ननिस्किन अनुरोध गरिएको छ। यस अवधिमा अस्पताल, औषधि पसल, दमकल, एम्बुलेन्स, संचार सेवा, बैंक तथा वित्तीय संस्था, दैनिक उपभोगका सामान लगायत अत्यावश्यक सेवा मात्र खुल्ला हुने पोखरेलको भनाइ छ। बुटवलको कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका 2 जना पुरुषको मृत्यु भएको छ। कपिलवस्तुको 2 पुरुषको भेन्टिलेटरमा उपचार हुँदै गर्दा मृत्यु भएको हो। कोरोना लक्षण देखिएपछि उनीहरू अस्पतालमा भर्ना भएका थिए। 42 वर्षीय पुरुषको बिहान र 25 वर्षीय पुरुषको उपचारको क्रममा मंगलबार राति 12 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। कपिलवस्तु कृष्णनगरका 42 वर्षीय पुरुष साउन 25 गते मात्र अस्पतालमा भर्ना भएका थिए। गंभीर प्रकृतिको लक्षण देखिएका उनलाई धागो कारखाना स्थित अस्पतालको भेन्टिलेटरमा राखिएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको लुम्बिनी प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिनुभयो। मृतक पुरुषको दया फोक्सोमा खराबी, निमोनिया, पिसाबमा खराबी देखिएको उहाँले बताउनुभयो। अर्का मृतक 25 वर्षीय पुरुष मंगलबार राति मात्र अस्पतालमा आएका थिए। कोरोना परीक्षणको स्याब संकलन गरेर सिधै भेन्टिलेटरमा भर्ना गरिए पनि उनको मृत्यु भएको हो। उनी कपिलवस्तु तौलेहवाका हुन्। उनको कोरोना परीक्षण रिपोर्ट प्रतीक्षाकै क्रममा रहेको छ। उनमा किडनीको समस्या देखिएको, उच्च रक्तचाप रहेको भेटिएको छ। कपिलवस्तुमै उपचार गराइरहेका उनी त्यहाँ उपचार हुन नसकेपछि बुटवल रेफर भएका थिए। प्रदेश 5 मा कोरोनाबाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। 1 जनाको रिपोर्ट आउन बाँकी रहेको छ। बुटवलमा उपचारकै क्रममा दोस्रो व्यक्तिको मृत्यु भएको हो। यसअघि गुल्मीका 1 पुरुषको बुटवलमै उपचारको क्रममा मृत्यु भएको थियो। त्यसैगरी ललितपुरको कृष्ण अस्पतालको आइसियुमा उपचाररत अर्का 1 जना कोरोना संक्रमितको मृत्यु पनि भएको छ। बाराको कलैया घर भएका 77 वर्षीय पुरुषको उपचारकै क्रममा मृत्यु भएको अस्पतालका चीफ अपरेटिङ अफिसर अनिश पाठकले जानकारी दिनुभयो। पाठकका अनुसार 26 गते राति उनलाई त्रिवी शिक्षण अस्पतालको ले इमर्जेन्सीमा रेफर गरेको थियो। अस्पताल ल्याउँदा उनलाई जिउभरि संक्रमण थियो। उनी दम तथा मुटु रोगी थिए। आज बिहान 4 बजे मृत्यु भएका उनको रिपोर्ट दिउँसो 1 बजे आएको हो। कृष्ण अस्पतालमै मंगलबार राति पनि काठमाडौँ टेकुकी 78 वर्षीय महिलाको मृत्यु भएको थियो। उनको पनि बुधबार बिहान कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको थियो। मोरङका थप 1 पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान धरान प्रतिष्ठान धरानमा मोरङका 55 वर्षीय पुरुषको बुधबार बिहान मृत्यु भएको हो। मृतक पुरुष मोरङको बुढी गंगा गाउँपालिका 2 गंगा चोकका बासिन्दा हुन्। सास प्रश्वासमा समस्या र ज्वरो देखिएका पुरुषलाई गम्भीर अवस्थामा 26 साउनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना गरिएको थियो। उपचारका क्रममा बुधबार बिहान 1 बजेर 20 मिनटमा मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिनुभयो। उहाँमा कोरोनाको मात्र लक्षण देखिएको थियो। अरू रोग भएको जानकारी छैन उहाँले भन्नुभयो। इमर्जेन्सी हुँदै आइसोलेसनमा भर्ना गरेका थिए। श्वासमा समस्या देखिएपछि आफन्तले 26 साउनमा कोशी अस्पताल लगेका थिए। कोशीले रेफर गरेपछि धरानमा भर्ना गरिएको थियो। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। 7 जना मोरङका हुन्। कोरोनाबाट विराटनगरमा 4 जना, रंगेली नगरपालिकामा 1 जना, सुनवर्सी नगरपालिकामा 1 जना र बुढी गंगा गाउँपालिकामा 1 जनाको मृत्यु भएको हो। वीरगंजको नेशनल मेडिकल कलेजमा मंगलबार बिहान मृत्यु भएका 9 वर्षीय बालक सुशील कुमार शाहमा कोरोना संक्रमण नभएको पुष्टि भएको छ। नारायणी अस्पतालले मंगलबार बेलुका उपलब्ध गराएको पीसीआर रिपोर्ट नेगेटिभ आएको परिवारले जनाएको छ। उपचारका लागि वीरगंज आएका सुशीललाई कोरोनाको आशंका यहाँका अस्पतालले भर्ना लिएका थिएनन्। प्रहरीले भनेपछि नेशनल मेडिकल कलेजले भर्ना लिए पनि सुशीललाई छुट्टै कोठामा राखिएको थियो, जबकि उनलाई सघन उपचारको आवश्यकता थियो। बाराको
बाराको बारागढी गाउँपालिका 2 सुखी पत्रा निवासी सुशील शाहको मंगलबार बिहान 10 बजे नेशनल मेडिकल तथा शिक्षण अस्पतालमा मृत्यु भएको थियो। झाडा पखाला र बान्ता निको नभएपछि आइतबार राति करिब 4 बजे परिवारले उनलाई थप उपचारका लागि वीरगञ्ज लिएर आएका थिए। 5 वटा अस्पताल चाहर्दै पनि कसैले भर्ना लिएनन्। प्रहरीको भनसुनले दोस्रो पटकमा नेशनल मेडिकल कलेजले सोमबार बिहान 9 बजे भर्ना लिए पनि दिनभरि उपचार नगरेको परिवारको आरोप छ। आइसियुमा उपचार नगरी छुट्टै कोठामा आइसोलेट गरिराखेको झण्डै 24 घण्टापछि सुशीलको मृत्यु भएको परिवारजनले जनाएको छ। कोरोनाको महामारी नियन्त्रण गर्न सशस्त्र प्रहरीले रिजर्भ गनको अवधारणा ल्याएको छ। नेपाल भारत सीमा खोक्लो भएपछि प्रदेश 2 मा कोरोना संक्रमण फैलिएको छ। हालसम्म प्रदेश 2 मा कोरोना संक्रमणले 31 जनाको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 6068 जना संक्रमित भएका छन्। सीमा नाकाको सुरक्षालाई चुस्त बनाउन, हुलदंगा नियन्त्रण गर्न, विपदमा राहत र उद्धार लगायतका कार्य प्रभावकारी बनाउन सशस्त्र प्रहरी बल प्रधान कार्यालयले रिजर्भ गनको रणनीति अघि सारेको हो। प्रदेश 2 को 2 स्थानमा एसपी को नेतृत्वमा रिजर्भ गनको कार्यान्वयनमा ल्याएको हो। सशस्त्र प्रहरी बल नेपाल प्रदेश 2 छिन्मस्ता वाहिनी कार्यालय बर्दिवास महोत्तरीको माथामा एउटा र अर्को बाराको पिपुलुवा स्थित भद्रकाली गनमा सो गनको स्थापना गरिएको छ। बर्दिवासमा एसपी सुरेन्द्र बुधा ठोकीले रिजर्भ गनको नेतृत्व सम्हालेका छन् भने बारामा एसपी मनोज थापा खटिएका छन्। दुवै गनका 621 जना जनशक्ति छन्। रिजर्भ गनका जनशक्तिलाई हाल सीमा सुरक्षामा खटाइने सशस्त्र प्रहरी बल प्रदेश नम्बर 2 छिन्मस्ता वाहिनी कार्यालय बर्दिवास महोत्तरीका डीआईजी कृष्ण भक्त ब्रह्मचार्यले जानकारी दिनुभयो। लगातार 5 महिनादेखि सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई मध्यनजर गरेर सशस्त्र प्रहरीले रेस्ट एन्ड रिलिफको अवधारणा पनि कार्यान्वयनमा ल्याएको उहाँले बताउनुभयो। प्रदेश 2 का नाकाबाट 36,358 जना वैधानिक तरिकाले नेपाल प्रवेश गरेका छन्। उनीहरू कहाँ छन् त्यसको ठेगान छैन। प्रदेश 2 का 8वटै जिल्ला सीमा जोडिएको छ। प्रदेशभरि 464 किलोमिटर नेपाली भूभाग भारतसँग जोडिएको छ। 8 जिल्लाबाट भारत प्रवेश गर्ने 246 ठूला साना सीमा नाका छन्। सीमाबाट हुने आवत जावत बन्द गर्न अहिले 53 स्थानमा बोर्डर आउटपोस्ट छ। सबै नाका गल्लीमा सुरक्षाकर्मी रात दिन पहरा दिइरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नेपाल भारत बीचको सिमानामा लामो समयदेखि विवाद रहेको भन्दै सीमा समस्याको दीर्घकालीन समाधान खोज्न सरकारलाई निर्देशन दिएको हो। बैठकले नेपाल भारत सीमा निर्धारण गर्ने स्ट्रिप नक्साको अध्ययन गरी सत्य तथ्य जानकारी गराउन सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता लगायत नेपाल भारत बीच सीमा विवादको समेत थाई समाधानका लागि भएका पहल र यसमा देखिएका समस्याका बारेमा पनि जानकारी गराउन बैठकले निर्देशन दिएको छ। बैठकले सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको लाल पूर्जा अहिलेसम्म पनि प्राप्त नभएको जनगुनासो आएकोले तत्काल यथार्थ जानकारी लिई जग्गा धनीलाई लाल पूर्जा दिन व्यवस्था मिलाउनका लागि पहल गर्न पनि निर्देशन दिएको छ। समितिले उपत्यका लगायत अन्तर जिल्ला प्रवेश गर्ने नाकाहरूमा चेक जाँचलाई कडाई गर्न र स्वास्थ्य परीक्षण गरेर मात्र जिल्ला प्रवेश गर्न दिन व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। सीमा स्तम्भको दूरी कम गर्ने र भत्केका सीमा स्तम्भको मर्मत सम्मार गर्ने, सीमा क्षेत्रमा नेपालको तर्फबाट सीमा सुरक्षा बलको स्थायी गाडी खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्थाका साथै सीमा नियमन गर्ने लगायत सीमा व्यवस्थापनसँग सम्बन्धित समितिले विभिन्न मितिमा मैले मिति अघि पनि मान्य सदस्यहरूको बीचमा जाहेर गरिसकेको छु। योभन्दा अगाडि दिएका जुन चाहिँ सुझावहरू निर्देशनहरू छन् यसको प्रभावकारी कार्यान्वयन गरी र प्रभावकारी कार्यान्वयनको साथसाथै
कुनै विषयहरू कार्यान्वयन हुन नसकेका विषयहरू कुन कुन छन्। यदि त्यस्तो चाहिँ कार्यान्वयन हुन नसकेका विषयहरूमा समितिको तर्फबाट कस्तो भूमिकाको अपेक्षा गरिएको छ सो समेत जानकारी समितिमा उपलब्ध गराउने। त्यसो हुँदाखेरि हामीले पनि पहल कदमी लिन सक्दछौँ भन्ने हो। र दोस्रो विषय भनेको नेपाल भारत संयुक्त सीमा सर्वे टोली अन्तर्गत नेपाली टोलीहरूले कञ्चनपुर लगायत देशका विभिन्न क्षेत्रका सीमावर्ती जिल्लामा तयार पारेको विस्तृत नक्सा र सीमा सम्बन्धी समग्र विषयका सम्बन्धमा के कसो भएको समग्र पाटापक्षबाट सत्य तथ्यका आधारमा अब यहाँहरूले पनि भन्नुभयो नजिक चाहिँ हामी क्लोज उसमा बसेर छलफल गर्ने भनेर त्यो क्लोज सेसनमा बस्ने बेलामा कुनै पनि कसर बाँकी नराख्ने गरेर सबै सत्य तथ्यको आधारमा अब कसो वे फरवर्ड के हुन सक्छ भन्ने हिसाबले नै हामीले रणनीति तयार पार्नको लागि सहज हुने गरेर लिखित रूपबाट नै समितिलाई जानकारी गराउने र हामी बसेर यसको यो चाहिँ कोभिडको प्रभाव कस्तो हुन्छ त्यो हेरेर हामी सकभर अब यो सामान्य भएर गयो भने 1 हप्तामा पनि भएन भने त्यो अनुसारले दिन तय गरेर बस्नेछौँ। त्यो लिखित रूपमा नै जानकारी गराउने भन्ने कुराहरू हो। र अर्को विषय उठेको भनेको यो सीमा क्षेत्रमा नापी भएका जग्गाहरूको हालसम्म पनि लाल ऊर्जा प्राप्त नभएको भन्ने कुराहरू उठेको छ। र त्यो जनगुनासो पनि भएको र समितिले बनाएको उपसमितिहरूको बैठकमा पनि यो कुराहरू उठेको छ। यो यथार्थ के हो? अब यदि त्यो नापी भएको तर लाल ऊर्जा नपाएको स्थिति हो भने त्यसको यथार्थ आउनु पर्यो। यदि हो भने त्यसको जवाब पाइएन। यदि हो भने चाहिँ लाल ऊर्जा चाहिँ जग्गा धनीलाई तत्काल दिनको लागि पनि पहल गर्ने, आवत जावतको व्यवस्थालाई थप कडाइका साथ चेक जाँच गरी कार्यान्वयन गर्ने र उक्त सीमा नाकाहरूबाट आवत जावत गर्ने नागरिकहरूको पहिचान खुल्ने परिचय पत्रका आधारमा अनिवार्य रूपमा नाम दर्ता गरी अभिलेख राख्ने हामीले के उद्देश्यले भन्ने कुराहरू चाहिँ गृहमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो उद्देश्य चाहिँ यसलाई स्थायी रूपबाट नै अब व्यवस्थापन गरेर जानुपर्दछ भन्ने नै हो। यो कोभिडले हामीलाई चाहिँ एउटा जुन खालको चुनौती दियो त्यो चुनौती एउटा अवसर पनि हो देशलाई चाहिँ एउटा व्यवस्थित गर्ने भन्ने कुराहरू समितिले ठहर गरेको छ। र अर्को विषय भनेको अब यसमा चाहिँ स्वास्थ्य जाँचको व्यवस्था सहित भन्ने कुराहरू पनि हो। आउनेहरूको चाहिँ PCR रिपोर्ट लिएर आएको छ भने त्यो सहित त्यसको तिथि मिति कहिले जाँच गरेको त्यो यदि छैन भनेदेखि जाँच गर्ने व्यवस्था पनि गर्ने भन्ने कुराहरू भयो। भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले कूटनीतिक रूपमा पहल गरेर नै सीमा समस्याको समाधान खोज्ने बताउनुभयो। सरकारले गठन गरेको सीमा निरीक्षण टोलीले काम गरिरहेको र एक चरणको प्रतिवेदन तयार पारिसकेको उहाँले बताउनुभयो। छलफलमा गृहमन्त्री रामबहादुर थापा बादलले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सिमानामा समस्या देखिँदै आएको बताउनुभयो। सीमा विवाद दुई देश बीचको समस्या भएको बताउँदै कूटनीतिज्ञ माध्यमबाट समाधान का लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँको भनाइ छ। नियमित रूपमा सरकारको तर्फबाट सीमा क्षेत्रको निरीक्षण गर्ने, अनुगमन गर्ने, प्रतिवेदन बुझाउने काम हुन्छ। वर्षेनी यो काम गर्ने स्थिति छ। कति हाम्रा स्तम्भहरू निर्माण भएकाहरू जीवित अवस्थामा छन्, आधारित छन्, कति हाम्रा नष्ट भएका छन्, हराएका छन्। यी सबैको अनुगमन गर्ने, हराएकाहरू नष्ट भएकाहरूलाई पुनर्स्थापना गर्ने, निर्माण गर्न बाँकी भएकाहरूलाई हामी निर्माण गर्दै जाने यो खालको काम निरन्तर चलिरहेको छ। र प्रत्येक वर्ष आउने प्रतिवेदनमा कहाँ के समस्या छन् भन्ने कुरा सरकारलाई त्यो निरीक्षण टोलीले, अनुगमन टोलीले प्रतिवेदन दिने गर्छ। त्यो प्रतिवेदनमा यो क्षेत्रको आज हामी जुन विषयमा छलफल गरेका छौँ त्यो क्षेत्रको समस्या छ है भन्ने कुरा त्यो टोलीले प्रतिवेदन दिइसकेका छ। सीमा सुरक्षा र अहिलेको जो व्यवस्थालाई अझै सुदृढ गर्ने एउटा योजना बनाएको छ र यसलाई हामीले विभिन्न चरणमा यो योजनालाई हामीले कार्यान्वयन गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। र चौथो चाहिँ हामीले जनस्तरबाट पनि हामीले यो सीमा सुरक्षाको लागि
यो सीमा समस्या समाधान गर्नमा जनस्तरबाट पनि हामीले पहल गर्न जरुरी छ भन्ने देखिन्छ। यो भइ पनि रहेको छ। अहिले जुन अन्तर्राष्ट्रिय सीमा सरोकार समितिले यता पहल गरेको छ, यता हाम्रो संसदीय समिति जसले चाहिँ जनताको पनि प्रतिनिधित्व गर्छ, एउटा जनसमितिको रूपमा चाहिँ यसले पनि चाहिँ एउटा पहल गर्न जरुरी छ। यसको लागि स्तरगत निरीक्षणहरू गर्ने, सर्वेक्षणहरू गर्ने र आवश्यक सुझावहरू सरकारलाई दिने यो सीमा निर्धारणको निम्ति, सीमा सुरक्षाको निम्ति यो गर्न जरुरी छ। चौतर्फी दिशातिरबाट, यो चारवटै दिशातिरबाट हामीले यो सीमा समस्या समाधान गर्नको लागि पहल गर्न जरुरी छ भन्ने लाग्छ। यहाँ केही सुझाव, महत्त्वपूर्ण सुझाव पनि आएका छन्। अब अहिले हामीले यो सीमामा यो दर्ता प्रणालीलाई चाहिँ लागू गर्नुपर्छ कि सकेसम्म परिचय पत्र एउटा प्रणालीले चाहिँ लागू गर्ने र त्यो सकिएन भने पनि अब सीमामा आवत जावत गर्ने चाहिँ नागरिकहरूको, व्यक्तिहरूको चाहिँ त्यो दर्ता गर्नेछन् त्यो प्रणाली सुरुवात गर्नुपर्छ। त्यसले पनि यो सीमा विवादहरू र चाहिँ सीमा अतिक्रमणका समस्याहरूलाई हल गर्नमा मद्दत गर्छ। यो बैठकमा सांसदहरूले नेपालको सीमामा रहेका सीमा स्तम्भलाई व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। साथै उनीहरूले प्रभावकारी रूपमा सीमा नाकामा कोरोना परीक्षण नभएका कारण नै नेपालका मुख्य शहरमा कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए। प्रदेश एक की सांसद कुसुम कुमारी श्रेष्ठलाई कोरोना संक्रमणको पुष्टि भएको छ। धनकुटाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने श्रेष्ठलाई बुधबार कोरोना संक्रमणको पुष्टि भएको हो। उनी इटहरीमा बसोबास गर्दै आएकी छिन्। साउन 20 गते स्वास्थ्यमा समस्या देखिएपछि उनलाई शनिबार धरानमा स्याब दिएकी थिइन्। बुधबार पोजिटिभ रिपोर्ट आएको हो। श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य छ। आत्मबल मजबुत बनाएर कोरोनालाई पराजित गर्ने उनले बताइन्। प्रदेश एकमा कोरोना संक्रमणको पुष्टि भएको उनी दोस्रो उच्च पदस्थ व्यक्ति हुन्। यसअघि प्रदेश एकका मुख्य न्यायाधिवक्ता चूडामणि आचार्यलाई कोरोना संक्रमणको पुष्टि भएको थियो। प्रदेश एकमा 1563 कोरोना संक्रमित छन्। तीमध्ये 1014 जना कोरोना मुक्त भएका छन्। सोमबारदेखि हराइरहेका पत्रकार बलराम बानियाको शव भेटिएको छ। मकवानपुरको सिस्नेरी स्थित माण्डो जल विद्युत आयोजनामा उनको शव भेटिएको अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभयो। परिवारका सदस्यलाई फोटो देखाएर सबको शनाखत गरिएको उहाँले बताउनुभयो। बानिया 2 दिनदेखि घर नफर्किएको भन्दै परिवारले महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध अनुसन्धान महाशाखा बानेश्वरमा उजुरी दिएको थियो। अपराध महाशाखाले बानियाको मोबाइल फोनको प्राविधिक विश्लेषणको आधारमा उनको खोजी थालेको थियो। उनको मोबाइल सोमबार दिउँसो 1 बजे बल्खु खोला छेउमा स्विच अफ भएको थियो। अनुसन्धान अधिकृतका अनुसार सोमबार दिउँसो 3:23 बानिया बल्खु खोलाको पुल मुनि देखिएका थिए। बाटो छेउबाट हिलै हिलो उनी हिँडेको देखेपछि स्थानीयले त्यता नजान भनेका थिए। खोलामा हराएको हुन सक्ने आशंकामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले उनको खोजी थालेको थियो। खोला किनारमा भेटिएका जुत्ता बानियाकी छोरीले बुवाकै भएको पुष्टि गरेकी थिइन्। पत्रकार बानिया कान्तिपुर दैनिकका सहायक सम्पादक हुन्। कोरोना संक्रमण हवात्तै बढेपछि प्रदेश एकका प्रयोगशालाहरूमा स्वाब परीक्षणको चाप बढेको छ। स्थानीय तहले आफै भिटिएम किनेर स्वाब संकलन गरी प्रयोगशालामा पठाउन थालेका छन्। प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अस्पताल र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरी 3वटा पीसीआर ल्याब छन्। यिनमा दैनिक 500 का दरले नमूना परीक्षण हुँदै आएको छ। मेची अस्पतालमा पनि सोमबारदेखि ल्याबको परीक्षणको काम भइरहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका निर्देशक जयवेन्द्र यादवले बताउनुभयो। प्रदेश स्थित 3वटै ल्याबको दैनिक स्वाब परीक्षण क्षमता 1500 छ। तर स्थानीय तहबाट दैनिक परीक्षणका लागि 2200 देखि 2700 सम्म स्वाब संकलन भएर आइरहेको छ उहाँले भन्नुभयो। दैनिक 700 देखि 1200 सम्म स्वाब नमूना बाँकी रहने गरेकोले परीक्षणमा ढिलाइ भइरहेको छ।
मोरङ जिल्लामा विकास निर्माणका काम गर्दा हुने लापरवाहीको अर्को नमुना सामने आएको छ। जिल्लाको लेटाङ नगरपालिकालाई धनकुट्टाको 6 नम्बर बुधबारेसँग जोड्ने सडक कालोपत्रे भएको 1 महिना नपुग्दै भत्किएपछि सडक निर्माणमा हेलचक्राइ गरिएको पुष्टि भएको हो। पूर्व पश्चिम राजमार्गसँग धनकुट्टालाई जोड्ने छोटो बाटोको रूपमा रहेको लेटाङ बुधबारे सडक खण्ड अन्तर्गतको 700 मिटर सडक कालोपत्रे गरेको 1 महिनामै उप्किएपछि स्थानीयले विरोध गरेका हुन्। 6 नम्बर बुधबारेसँग सीधा सम्पर्क रहेको लेटाङ नगरपालिका 2 बुधबारे उत्तरखण्डको सडक कालोपत्र गरिए पनि अहिले विभिन्न ठाउँमा कालोपत्रे भत्किएको छ। माटो सफा गरेर बनाउनु माटो लगाएपछि अनि पिच रहन्छ। यो पानीले पानी यहाँ अनि प्राइम त बेग्लै लगाएको होइन र अगाडि कहाँ लगाएको कसले हेर्ने बाटो थाहा छैन त्यो त भत्किन्छ। किन हो मैले चिनेको त्यही हो 40 mm को भनेको यहाँ त 3 mm बाहिर नापीहरू जानुभएको यहाँनिर यहीँनिर साँझामा थियो। यो राति गरेको पिच हो सबै बिहान उजेल हुँदाखेरि सकेको। नम्बर 9 राति हामी चाहिँ अब संयोगले यो बाटोमा आइपुग्यौँ। देख्दाखेरि चाहिँ अब यो बाटो यस्तो हुनु हुँदैन थियो हैन। यसमा चाहिँ अब मुनिको जुन भाग पनि चिसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो माथि लगाउँदाखेरि उक्किएको हुनसक्छ। सरसर्ती देख्दाखेरि यो राम्रो पेलिएको पनि देखिएको छैन हैन। काहीँ मोटो काहीँ पातलो भइरहेछ। अब यस्तो हुनु हुँदैन थियो। स्थानीय तहको प्रदेशको जुन पैसा भए पनि हामीले सही सदुपयोग गर्नुपर्थ्यो र यहाँ सही सदुपयोग चाहिँ नभएको देखियो। अब यो चाहिँ अब मलाई त्यति प्राविधिक काम थाहा छैन। अब यहाँसम्म गर्दाखेरि साँझामा अब इन्जिनियर साहबहरू आएर नाप्नु भएको थियो, गाडी लिएर आउनु भएको थियो, नाप्नु भयो, फिता लाउनु भयो, अब ओके गरेर जानुभयो। उहाँहरूले अब के भन्नुभयो हामीलाई त के छ, हामी सर्वसाधारण मान्छेलाई हामीलाई थाहै नै हुँदैन अब यो कष्ट गर्नुपर्ने के गर्नुपर्ने। अनि मैले माधवजीलाई सोधेँ भने कति एमएमको यो भन्दाखेरि यो 20 mm को दाजु भन्नुभयो होइन। अब होला एमएम कति हुन्छ त्यो चाहिँ मलाई थाहा छ, यकिन थाहा छैन। कालोपत्रेका लागि गत आर्थिक वर्षमा प्रदेश नम्बर 1 मुख्यमन्त्री कृषि सडक आयोजना अन्तर्गतको बजेट मार्फत 70 लाख रुपियाँ खर्चिएको थियो, जसमा 20% नपाले लगानी गर्नुपर्ने भनिए तापनि 56 लाखमा इठरी 1 सुनसरीका कृष्ण निर्माण सेराले टेन्डर लिएपछि नगरपालिकाको बिना लगानी काम अगाडि बढेको थियो। श्री कृष्ण निर्माण सेरा इठरी 1 सुनसरीले जिम्मेवारी लिई सडक कालोपत्रे गरिएको सडक अहिले नै भत्किएपछि स्थानीयले कालोपत्रेको नाम पारेर सडकमा कालो पोत्ने मात्र काम गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। जनताले तिरेको कर र राज्यको ढुकुटीमा खेलवाड गर्ने संस्था र व्यक्तिलाई कानुनी कारबाही गर्नुपर्ने स्थानीयले माग गरेका छन्। यो हामीले खाई नखाई तिरेको करको दुरुपयोग हो। यस्ता व्यक्ति र संस्थालाई तत्काल कारबाही हुनुपर्छ। 7 मिटर चौडाइ र 30 mm मोटाई भएको कालोपत्रे सडक निर्माण हुनुपर्ने भए तापनि सो नभएको पाइएको छ। साथै ठेक्का लागेका मिति र सम्पन्न मिति योजना बोर्डका उल्लेख हुनुपर्ने भए पनि सो पनि उल्लेख गरिएको देखिँदैन। यता 1 महिना बित्न नपाउँदै भत्किएको सडक अनुगमन गर्न गएकी लेटाङ नगरपालिकाकी उपप्रमुख कृष्णा कुमारी निरौलाले कालो पत्रे गरिएको भागमा उप्किएकोले तत्काल सम्बन्धित पक्षलाई पुनः निर्माण गर्न आग्रह गरेकी छिन्। यहाँ पनि यसको निगरानी र निरीक्षण गर्ने को अभावको कारणले गर्दाखेरि यो बाटो चाहिँ के अरे चाहिँ यो अवस्था यो सिर्जनामा आयो र यसको हेर्ने निकायले राम्ररी यसलाई निरीक्षण गरेर यो ठेकेदारलाई र यो बाटो चाहिँ के अरे पास गर्ने जो समिति छ पास गर्ने चाहिँ ओभरसियर इन्जिनियरलाई कारबाही गर्नुपर्छ एक। र दोस्रो कुरो लेटाङमा जति पनि पिच निर्माणहरू भएका ठाउँमा सम्पूर्ण ठाउँ चेक गरेर अगाडि बढ्नको लागि म अनुरोध गर्छु। प्रदेश सरकारबाट आएको जुन बजेटबाट कालोपत्रे निर्माण भएको थियो
बिचबिचमा हेर्दा हेर्दै पनि कुनै ठाउँ पातलो कुनै ठाउँ मोटो र अहिले उकाउँदा सरस्वती पक्की उकिएको देखियो। एकदमै काम गलत भएको छ होइन। एकरूपता मोटाइ पनि उकाएको ठाउँमा चाहिँ मोटै छ, तर अन्यत्र हेर्दाखेरि त्यत्रो मोटो पनि पाइएन। त्यसले गर्दाखेरि हामीले बिचमा अनुगमन गर्ने त हुँदै हो, तर पनि यो प्रदेशबाटै यसको त्यो हरेक कुराहरू प्रदेशबाट गरेको हुँदाखेरि हामीसँग सबै टोटल कुराहरू नआएको कुराले गर्दा पनि हामीले यसलाई बढी निगरानी गर्न सकेनौँ होला र यो एकदमै कमी कमजोरीहरू भएको छन्। यसलाई सुधारेर कसरी हो यसलाई सच्याउनुपर्छ होइन। यस्तो गलत काम गर्नु हुँदैन र यो नगरमा यस्तो काम विकास निर्माणमा गरेको काम एकदमै गलत भएको छ। यसलाई चाहिँ सम्बन्धित पक्षलाई हामीले पनि पहल गर्नुपर्छ र यसलाई एकदमै जो गर्नुपर्ने काम हो हामीले उहाँहरूलाई चाहिँ निगरानी गरेर कसले बनाउनु भयो, किन यस्तो भयो, के का कमी कमजोरीहरू रहे, प्राविधिक कुरा हामीलाई पनि सबै कुरा थाहा हुँदैन, तर पनि हामीले सरस्वती हेर्दाखेरि गलत भएको नै हामीले देखेका छौँ। यो सडक कालो पत्रिका जिम्मा लिएका ठेकेदार श्रीकृष्ण निर्माण सेवा इटहरी र एक सुनसरीसँग पार्टनरशिपमा काम थालेका माधव थापाले भत्केको कालो पत्रे तुरन्त मरम्मत गर्ने प्रतिक्रिया दिएका छन्। सडक बिग्रिनुमा स्थानीय पनि मूल दोषी रहेको उनको तर्क छ। स्थानीयहरूले पिच गर्न लागेको बाटोमा ट्र्याक्टर कुदाएर प्राइमर नै सखा बनाएपछि पुनः लगाएको प्राइमरले काम नगरेको हुन सक्ने थापाको भनाइ छ। 700 मिटर लम्बाइ रहेको सो सडक एक्सपर्ट प्रविधिबाट निर्माण गर्ने सम्झौता भए पनि सो मापदण्ड अनुसार काम नभएको स्थानीयहरूले बताएका छन्। एक्सपर्ट प्रविधि मापदण्ड अनुसार निर्माण भएका सडक नउब्किने सोही क्षेत्रका प्रविधिहरूको तर्क रहेको छ। परम्परागत रूपमा निर्माण हुँदै आएको प्रिमिक्स प्रविधिमा निर्माण भएको सडक मात्र गुणस्तरहीन भएको खण्डमा उब्किने जानकारहरूले बताएका छन्। धारामा 27 दिनसम्म पानी आपूर्ति नभएको भन्दै पाल्पाबाट प्रकाशन हुने नवचेतना दैनिकका प्रकाशक सम्पादक जगदीश भट्टराई धरनामा बसेका छन्। खानेपानी हाहाकार भएको भन्दै पत्रकार जगदीश भट्टराई खानेपानी कार्यालय धरनामा बसेका हुन्। पटक पटक मौखिक र तथा लिखित गुनासो गर्दा समेत कैलाश नगरका बतासे डाँडा क्षेत्रका करिब 40 घर परिवार 14 दिनदेखि खानेपानीबाट वञ्चित भएपछि बाध्य भएर आन्दोलन स्वरूप धरनामा बस्नु परेको उपभोक्ता समेत रहेका भट्टराईले बताउनुभयो। पत्रकार भट्टराईले तानसेन खानेपानी उपभोक्ता समितिको कार्यालयमा गई धरना बसेका छन्। आफू तानसेनको एक जिम्मेवार पत्रकार मात्र नभई उपभोक्ता समेत भएकोले धरनामा बसेको भट्टराईले बताउनुभयो। 24औं दिनसम्म माग सुनवाई नभए 24 घण्टा धरना बस्ने उहाँले बताउनुभयो। कोभिड-19 को कारण सबै उपभोक्ता धरनामा बसेर भिडभाड गर्नुभन्दा प्रतिनिधिमूलक एकजना धरनामा बसेको र माग सुनवाई नभएमा दूरी कायम गर्दै धरनामा उपभोक्ताहरूको संख्या बढ्दै जाने उपभोक्ता भट्टराईले बताउनुभयो। काठमाडौँ उपत्यकामा केही दिन यता कोरोना भाइरसको संक्रमणको जोखिम बढेको छ। कोरोना संक्रमित बढ्दै गएपछि संक्रमित भेटिएका स्थानमा सील गर्ने गरिएको छ। यसै क्रममा व्यस्त काठमाडौँ व्यावसायिक क्षेत्र मानिने असन महाबौद्ध क्षेत्र पनि कोरोना भाइरसका संक्रमितहरू भेटिएका थिए। कोरोना संक्रमित भेटिएपछि वाडाले पसल बन्द गर्न अनुरोध गरे पनि भित्री गल्लीका पसल बाजारहरू भने खुल्ला नै रहेका छन्। त्यस्तै सडकका बजार पनि खुल्ला भएका कारण संक्रमणको थप जोखिम भएको स्थानीयहरूले बताएका छन्। विभिन्न स्थानमा वाडाले कोरोना जोखिम क्षेत्रको ब्यानर विभिन्न ठाउँमा टाँगिएका छन्, तर व्यापारीले उक्त अनुरोध अत्येर गर्दै पसल खोलेको देखिएको छ। स्थानीय प्रशासनले साउन 24बाट 32 गतेसम्म पसल नखोल्न अनुरोध गरिएको थियो। सरकारले भने संक्रमितको संख्या बढ्दै जाँदा पछिल्लो समय पूरै क्षेत्रलाई लकडाउनको साटो सम्बन्धित क्षेत्रलाई मात्र शटडाउन गरेर परीक्षणको दायरा बढाउने रणनीति लिएको छ। सत्तारूढ़ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा कार्यरत
एक सवारी चालकलाई कोरोना संक्रमणको पुष्टि भएको छ। उनलाई मंगलबार संक्रमणको पुष्टि भएको हो। प्रचण्ड सचिवालय स्रोतका अनुसार नयाँ संक्रमित चालकले सचिवालयका सदस्यहरूले प्रयोग गर्ने गाडी चलाउँथे। यसअघि सचिवालयका 6 जना सुरक्षाकर्मीलाई कोरोना संक्रमित देखिएको थियो। त्यति बेला उनको परीक्षण गरिएको थिएन। नयाँ संक्रमित भेटिएसँगै प्रचण्डका सचिवालय सदस्यहरूको कोरोना परीक्षण गरिएको र सबैको रिपोर्ट नेगेटिभ आएको स्रोतले बताएको छ। उदयपुरका 2 सहायक वन अधिकृत सहित 6 जना वन कर्मचारी घुस सहित पक्राउ परेका छन्। सेवाग्राहीबाट 17,000 रुपियाँ घुस लिइरहेको अवस्थामा उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी स्थित कार्यालयले नियन्त्रणमा लिएको हो। सब डिभिजन वन कार्यालय मैनीका प्रमुख एवं सहायक वन अधिकृत शिवनारायण यादव सहितले सेवाग्राहीसँग घुस मागेको उजुरी परेको थियो। पक्राउ पर्नेमा सहायक वन अधिकृत यादव, सब डिभिजन वन कार्यालय लाल बजार रामपुरका सहायक वन अधिकृत विनोद कुमार शाह, फरेस्ट रमेश राई, सब डिभिजन वन कार्यालय मैनीका फरेस्ट विश्वेश्वर चौधरी, वन रक्षक द्वय शैलेन्द्र झा र मनोज कुमार राउत छन्। वन कर्मचारीले सप्तकोशी नदीले बगाएर ल्याएको काठ निकालेर चिरेको आरोपमा बेलका नगरपालिका 3 चिलिया टप्पूका एक स्थानीयसँग 17,000 रुपियाँ घुस लिएको आरोप छ। अब आर्थिक समाचार। नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। बुधबार तोलामै 6,200 रुपियाँले घटेर 95,400 रुपियाँमा झरेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार तेजाबी सुनको मूल्य भने तोलाको 94,900 तोकेको छ। मंगलबार छापा बाल सुनको मूल्य प्रति तोला 1,01,600 र तेजाबी सुनको मूल्य प्रति तोला 1,01,000 पुगेको थियो। मंगलबार पनि सुनको मूल्य प्रति तोला 800 ले घटेको थियो। बुधबार चाँदीको मूल्य तोलाले 1,210 रुपियाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्यमा गिरावट आएको छ। प्रति औंस $2,000 नाघेको सुनको मूल्य बुधबार विश्व बजारमा प्रति औंस $1,890.55 मा झरेको छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य घटेकोले नेपालमा पनि सुनको मूल्य ओह्रालो लागेको महासंघले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले कमला हैरिसलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएका छन्। उनी उपराष्ट्रपतिका लागि निर्वाचन लड्ने पहिलो अश्वेत महिला हुनेछिन्। 55 वर्षीय कमला हैरिसको जन्म क्यालिफोर्नियाको ओकल्यान्डमा भएको थियो। उनको आमा बाबु प्रवासी थिए। उनकी आमाको जन्म भारतमा भएको थियो भने बाबु जमैकाबाट आएका थिए। यसभन्दा पहिले अमेरिकामा 2 पटक उपराष्ट्रपति पदका लागि 2 जना महिला उम्मेद्वार चुनाव लडेका थिए। सन् 1984 मा डेमोक्रेटिक पार्टीबाट गिराल्डिन फेरारो र सन् 2008 मा रिपब्लिकन पार्टीबाट सारा पालिन उपराष्ट्रपति पदका लागि निर्वाचन लडेकी थिए, तर दुवै जनाले चुनाव भने जितेनन्। अमेरिकाका प्रमुख 2 पार्टीले अहिलेसम्म कुनै अश्वेत महिलालाई राष्ट्रपतिको उम्मेद्वार बनाएका छैनन्। अहिलेसम्म अमेरिकामा कोही पनि महिला राष्ट्रपतिमा निर्वाचित पनि भएका छैनन्। क्यालिफोर्नियाबाट सिनेटकी सदस्य कमला हैरिस कुनै समय जो बाइडेन उपराष्ट्रपति पदको उम्मेद्वारका लागि चुनौती दिइरहेकी थिइन्। राष्ट्रपति उम्मेद्वारको दौरबाट बाहिरिएसँगै जो बाइडेनले उनलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने चर्चा सुरु भएको थियो। कमला यसअघि क्यालिफोर्नियाको महान्यायाधिवक्ता भइसकेकी छिन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।